सिद्धकुमा गाउँपालिका सल्यानको गतिविधि, विकास निर्माण, जनताका गुनासा सहितको संगालो कार्यक्रम सिद्धकुमा गतिविधि हरेक सोमबार बेलुकी 7 बजे रेडियो राप्ती एफएम 104.8 मेगाहर्ज सल्यानबाट। नमस्कार, कार्यक्रम सिद्धकुमा गतिविधिमा यहाँलाई हार्दिक स्वागत छ। प्राविधिक मित्र लीला ओलीसँगै म शिव डाङ्गी अनि म बुद्धिपुनको तर्फबाट कार्यक्रम सिद्धकुमा गतिविधि सल्यानको सिद्धकुमा गाउँपालिकाको आर्थिक तथा प्राविधिक सहयोगमा रेडियो राप्ती एफएम 104.8 मेगाहर्जले उत्पादन तथा प्रसारण गर्दै आइरहेको साप्ताहिक रेडियो कार्यक्रम हो। आजको कार्यक्रम सिद्धकुमा गतिविधिको 4 अंक हो। श्रोता, स्थानीय सरकारले बनाएको नीति तथा कार्यक्रम र सञ्चालन गरेका विकास निर्माणका बारेमा आम नागरिकलाई जानकारी दिने उद्देश्यका साथै तयार पारिएको कार्यक्रम सिद्धकुमा गतिविधि हरेक हप्ताको सोमबार बेलुका 7 बजेपछि ठिक यसै समयमा सुन्न सक्नुहुन्छ। यस्तै कार्यक्रमको पुनः प्रसारण मङ्गलबार बिहान 7 बजे सुन्न सक्नुहुन्छ। यो कार्यक्रम सल्यान सहित आसपासका जिल्लाहरूमा 104.8 मेगाहर्जसँगै इन्टरनेट अनलाइनमा www.radiorapti.org.np salyantoday.com फेसबुक पेज हाम्रो पात्रोबाट पनि एकैसाथ संसारभरि सुनिरहनु भएको छ। श्रोता, सदा झैँ आजको कार्यक्रममा पनि हामी सिद्धकुमा गाउँपालिका वडा नम्बर 4 ले चालु आर्थिक वर्षमा कस्ता खालका योजना सञ्चालन गरिरहेको छ त र आर्थिक वर्षको अन्त्यमा आइरहँदा विकास निर्माणका काम समयमै सम्पन्न हुन्छन् त, यसबारे सिद्धकुमा गाउँपालिका वडा नम्बर 4 का वडा अध्यक्ष खड्कबीर रोकासँग गरिएको कुराकानी प्रसारण गर्नेछौँ। लैङ्गिक परम्परागत भूमिकालाई रूपान्तरण गरौँ, समानताको जग बसालौँ। सिद्धकुमा गाउँपालिका गाउँ कार्यपालिकाको कार्यालय ढोरचौर सल्यान र रेडियो राप्ती एफएम सल्यानको सहकार्यमा जनहितमा जारी सन्देश। श्रोता, अब लागौ कुराकानी तर्फ। सिद्धकुमा गाउँपालिका वडा नम्बर 4 ले चालु आर्थिक वर्षमा कस्ता खालका योजनाहरू सञ्चालन गरिरहेको छ, ती योजनाहरू सम्पन्न गर्नका निम्ति अहिले कामहरू कहाँसम्म पुग्यो त, हामी यसै विषयमा कुराकानी गर्दैछौँ। हामीले सिद्धकुमा गाउँपालिका वडा नम्बर 4 का वडा अध्यक्ष खड्कबीर रोकासँग कुराकानी गरेका छौँ। अबको पालोमा उहाँसँग गरिएको कुराकानी। आजको श्रृङ्खलामा हामीले सिद्धकुमा गाउँपालिका वडा नम्बर 4 ले यस वर्ष विकास निर्माणका कामहरू कसरी गरिरहनु भएको छ र आम नागरिक र सेवादायक र सेवा प्रदायक बिचको सम्बन्धलाई चाहिँ अलिकति जनतामुखी बनाउन, हाम्रो स्थानीय सरकार हो बनाउन के गरिरहनु भएको छ, के कसरी काम गरिरहनु भएको छ भन्ने विषयमा आज हामी छलफल गर्दैछौँ। आज हामीसँग छलफलमा हुनुहुन्छ सिद्धकुमा गाउँपालिका वडा नम्बर 4 का वडा अध्यक्ष खड्कबीर रोका हुनुहुन्छ। यहाँलाई हार्दिक स्वागत छ। खास गरी यो आर्थिक वर्षमा तपाईँ निर्वाचित भइसकेको पहिलो आर्थिक वर्षमा हुनुहुन्छ, यो आर्थिक वर्षमा कस्ता खालका योजनाहरूलाई प्राथमिकताको साथ लैजानु भएको छ? विशेष त हामीसँग पालिकाबाट वडामा जाने बजेट पनि अन्य पालिकाको तुलनामा न्यून नै थियो, जसले गर्दामा हामीले त्यति ठुला विकास कामहरू गर्न सकेनौँ। चान्चुन खानेपानी मर्मतहरू अनि गाउँघर क्लिनिक मर्मत, विद्यालयका धाराहरू मर्मत, जस्तो यहाँ त निर्वाचित एउटा राजनीतिक दलबाट यहाँ निर्वाचित हुनुभयो, जनतासँग चुनावमा जाँदा धेरै अपेक्षा थियो होला नि, के त्यो 5 वर्षसम्म सम्पन्न गर्न निम्ति पहिलो वर्षमा यति कामले भ्याउन सकिन्छ त? अब त्यो
आगामी सालतिर आगामी आर्थिक वर्षतिरको बजेट कस्तो हुन्छ त्यसले गर्दामा अब इच्छा आकाङ्क्षा त धेरै थिए बाचामा ऊ त धेरै थिए होइन अब यो बजेटमा रहेर पनि अब काम गर्नुपर्ने अवस्था आएको हुनाले कतिको सफल भइन्छ हामी सफल हुने प्रयास गरिरहेका छौँ। अनि तपाईँको वडामा चाहिँ योजनाहरू कसरी छनौट गर्नुहुन्छ? टोल बस्तीमा आम भेला गराए टोल बस्तीबाट योजनाहरू मागिन्छ पहिले, त्यसपछि सेलेक्टर गरिन्छ, फेरि यहाँ प्राथमिकरण गरिन्छ। अनि त्यो टोल बस्तीहरूमा जाँदाखेरि चाहिँ कतिपय अवस्थामा राजनीतिक आस्थाको आधारमा उहाँहरूलाई चाहिँ प्राथमिकता दिने गरिन्छ भन्ने आरोप लाग्छ नि तपाईँ जनप्रतिनिधिहरूलाई? त्यो लागिरहेछ, अहिले पनि लागिरहेछ त्यो, तर हामीबाट त्यो हुँदैन फेरि भने वडा नम्बर चारमा त्यस्तो देख्न पाइँदैन, त्यस्तो देख्न पाइँदैन। अनि तपाईँसँग जस्तो आम रूपमा आम नागरिकले सिद्धकुमा गाउँपालिका वडा नम्बर चारका आम नागरिकले आम उपभोक्ताहरूले तपाईँसँग जे अपेक्षा गरेका थिए त्यो त पाँच वर्षसम्म कुरा रह्यो, पहिलो वर्षमा रहेका छौँ हामी। जो सिँचाइ, खानेपानी, भौतिक निर्माणको कुरा होला, विद्यालय होला, महिला आय आर्जनको कुरा होला, बाल बालिका होला, यसलाई चाहिँ यो वर्षमा यसलाई प्राथमिकता दिएर काम गरेको भए हुन्थ्यो जस्तो लागेको छ कि अहिले विनियोजन गरेको बजेट ठिक छ, यसलाई चाहिँ कार्यान्वयनतिर अलिक भोलि जोड दिनुपर्छ जस्तो लाग्छ? अब हामी पहिलो वर्ष भएको हुनाले पनि हामीलाई अलिक त्यो समस्या आएको हो। अब हामीले धेरै ऊ पाएका छौँ, अहिले जानकारी पाएका छौँ कि बजेट विनियोजन गर्दा बेला नै प्रमुख तरिकाले चाहिँ अब कहाँ कतिसम्म के गरौँ भनेर बजेट विनियोजन गर्दाखेरि कार्यान्वयन गर्न सजिलो हुन्छ भन्ने कुरा अलि हामीले जानकारी पाएका छौँ। तपाईँको एउटामा ठोस भन्दाखेरि पहिलो प्राथमिकताको आधारमा हेर्ने भने केलाई लिन सकिन्छ? शिक्षा, खानेपानी, सडक, यातायात, केलाई लिन सकिन्छ? अहिले मेरो वडामा हेर्दा शिक्षा के सुधार गर्ने पर्छ त्यहाँ शिक्षामा, त्यहाँको शिक्षकदेखि लिएर विद्यार्थी, अभिभावक, हामी जनप्रतिनिधिहरू सबैमा अलिकति जनचेतना कमी नै भनौँ न त्यहाँको स्थितिमा, त्यसले गर्दामा विद्यार्थीहरू नियमित विद्यालय नजाने, शिक्षकहरू पनि त्यस्तै भइदिने क्रमले गर्दा पनि त्यहाँको शिक्षा नीति कमजोरी भएको छ। त्यो तपाईँले अन्तर्गत नीति बनाउने कुरा रह्यो, सुशासनको रह्यो, अनि भौतिक निर्माणका कामहरू होला नि त विद्यालयहरूमा, उहाँहरूको पठन पाठन गर्नको लागि भौतिक निर्माणको कुराहरू त तपाईँ स्थानीय तहले गर्ने होला, त्यसको लागि के सोच्नु भएको छ त? त्यसको लागि त भवन नभएको ठाउँमा भवन बनाइन्छ, अहिले छानाको त्यो फुसको छानाहरू भएको स्कुलहरू छैन हामीसँग, टिनको छ, बिल्डिङहरू छ, अब अझै अपुग हुने ठाउँमा हामी त्यो बनाउँछौँ। अनि तपाईँ निर्वाचित भइसकेपछि आम नागरिकले देख्ने गरी चार नम्बर वडाले यो काम गरेँ भने, यो वर्ष यो गरेँ भन्ने त गर्व लायक तपाईँले कुन काम छ? अब त्यो खालको चाहिँ ठ्याक्कै अब जनमानसमा देखिने, मानसपटलमा देखिने खालको भएको छैन वास्तविकता नै, किन भन्दाखेरि हामी सानो सानो कामहरूबाट भएको छ, टक्कार रूपमा बाहिर देखिने खालको, अब यो ल यसको पालामा यो सडक बन्यो, यसको पालामा यो भवन बन्यो भन्ने खालको त्यो खालको छैन। यद्यपि करन्जी दारिमटाकुरा जोड्ने सडक खण्ड चाहिँ अहिले भर्खर हाम्रो टेन्डर भइरहेछ, त्यो चाहिँ यति बेला जोडियो भने हामीलाई यता चारवटा कार्यालयबाट यता पाँचवटा कार्यालय क्रस गर्न हामीलाई सहज हुन्छ त्यसबाट। तपाईँले विकास निर्माणको पहिलो प्राथमिकता आफू निर्वाचित भएपछि शिक्षालाई दिन्छ भन्नुभएको छ, सामुदायिक विद्यालय, निजी विद्यालयहरूको पठन पाठन कुरा होला, यसलाई चाहिँ कसरी लिनुहुन्छ त? अब हामी योभन्दा पहिला पनि यो शिक्षाको समीक्षा मिटिङमा पनि बसेका थियौँ, यसमा चाहिँ सकिन्छ भने उनीहरूसँग तालमेल भनौँ न, साझेदारी गरेर अब होइन यो शिक्षा यसरी अगाडि बढ्दा राम्रो होला भन्ने सहकार्यमा जाउँ भन्ने कुरा भएको छ। यदि सकिँदैन भनेपछि संस्थागत विद्यालयहरूसँग सामुदायिक विद्यालयहरू चाहिँ प्रतिस्पर्धामै उत्रिनु पर्ने भन्ने कुराहरू पनि जानकारी आएको छ। के खाकाहरू योजनाहरू बनाउनु भएको छ? त्यो भइरहेछ शिक्षा शाखासँग सबै। अनि वडामा चाहिँ शिक्षा शाखा मार्फत जान्छ, शिक्षा शाखा मार्फत नै जाने हो। अनि महिला बालबालिकाको लागि उहाँहरूलाई सशक्तिकरण गर्ने केही कार्यक्रमहरू छन्? त्यो खाले कार्यक्रम कस्ता खालको कार्यक्रमहरू ल्याउनु भएको छ? जस्तो यति बेला चाहिँ हामीसँग चलिरहेको छ मुढा बुनाई होइन, अचार बनाउने देखि यस्ता कार्यक्रमहरू चलिरहेको छ। अनि तपाईँहरूले अनुदानमा उहाँहरूलाई तालिमहरू दिइरहनु भएको छ, ती तालिमहरूलाई दिगोपन लिनको निम्ति र उहाँलाई व्यवसायकरण गर्नको निम्ति तपाईँ जनप्रतिनिधि हिसाबले चार नम्बरमा के सोच्नु भएको छ? विडम्बना यहाँनिर भएको छ, हेर्नुहोस् अब हामीले तालिम सिकाइसकेपछि उहाँहरू चाहिँ एक्लैले नसके पनि चार पाँचजना मान्छेले जम्मा गरेर भए पनि सानो एउटा दर्ता गरेर एउटा के भन्छन् त्यसलाई व्यवसाय फर्म खोल्नुहोस् र व्यवसाय गर्नु, तपाईँहरूको यो यहाँबाट बिक्री हुन नसकेको सामानहरू हामी आफै खरिद गरेर पनि बजारसम्म पुर्याइन्छौँ भन्ने भन्दाखेरि पनि उहाँहरू त्यो गर्न सक्नुभएको छैन। हामी तालिम दिन्छौँ, उहाँहरू सर्टिफिकेट सम्हाल्नुहुन्छ, त्यतिकै थन्किनु भएको छ। अनि त्यो तालिममा हामीले कहीँ कमजोरी गऱ्यौँ कि अलिक उहाँहरूलाई उत्पादनमा अलिक उत्पादनमुखी बनाउन सकेनौँ कि तालिममा क्वालिफाइड गराउन सकेनौँ कि या बजारीकरणमा कमी भएर यो समस्या भएको हो त? यसमा मैले देखेको कुरा के भनेपछि, जस्तो हामीले योभन्दा पहिला सोडा बनाउने तालिम पनि दिएका थियौँ,
लुगा दिने सडक, यसमा चाहिँ कच्चा पदार्थ त उनीहरूलाई आयात गर्न गाह्रो मुस्किल भयो। गाउँमा बस्ने महिलाहरूलाई अब कहाँबाट ल्याउने, के गर्ने भन्ने कुरा नै मुस्किल भयो। अब अहिले चाहिँ मुढा बनाउने भइरहेछ यो, यसमा चाहिँ अब कति ऊ गर्नुहुन्छ। हामी अस्ति पनि बसेका थियौँ यो कुराहरूमा, फेरि चार पाँचजना बसेर एउटा चाहिँ व्यवसाय फर्म दर्ता गरेर चाहिँ यसलाई चाहिँ व्यवसायमुखी बनाउनुहोस् भनेर भन्नुहोस्। अनि तपाईँ नीति बनाउने मान्छे, अनि आफ्नो वडामा टोलमा चाहिँ यस्ता खालका तालिमहरू दियो भने यो उपलब्धि मुजक हुन्छ, तर यो दियो भने चाहिँ अलिक फलदायी हुन्न भन्ने सोचेर दिनुहुन्छ कि पहिले नै दिनुहुन्छ, कसरी दिनुहुन्छ त अनि यो? यो यता महिला विकास शाखाबाट गएको हो यो, यसमा चाहिँ नीति यतैबाट जान्छ। तपाईँको वडाको पहल हुँदैन यसमा? वडाको पहल हामी त्यहाँ सबै समीक्षा गरेर बस्दाखेरि चाहिँ पहल हुन्छ यो गरौँ भनेर। जस्तो अहिले चाहिँ हामी राज्यकोमा हेर्ने हो भने गरिबीमा धेरै पछाडि छौँ होइन, आय स्रोत कमी भइरहेको छ राज्यमा, वैदेशिक रोजगारीको सिलसिलामा नेपाल बाहिर जाने आम युवाहरू पनि बाहिर गरिरहनु भएको छ। युवा, महिला, दलित समुदायका लागि के पहल, के गर्ने योजना बनाउनु भएको छ उहाँहरूलाई चाहिँ यहीँ बसेर आयमुखी बनाउनको निम्ति? अब योभन्दा पहिला हामीले एउटा यो दलितहरूलाई लक्षित गरेर आयमुखी कार्यक्रम, एउटा अगरबत्ती बनाउने कार्यक्रम पनि सञ्चालन गरेका थियौँ। त्यसमा एकजना महिलालाई सिफारिस गरेर पढाउँदाखेरि उहाँले के भन्नुभयो भनेपछि हामीसँग, हामीलाई आते जाते खातेपिते सबै हुन्छ भने मात्र हामी तालिम गर्न सक्छौँ, नत्र हामी तालिम गर्न जान सक्नेसम्म क्षमता छैन भन्ने कुरा जानकारी गराइसकेपछि मैले उहाँलाई के भने चाहिँ पहिले तालिम गर्नुहोस्, त्यसपछि चाहिँ त्यो व्यवसाय गर्नुभयो भने तपाईँले त्यहाँबाट मुनाफा हुने हो, त्यसरी तपाईँको घर गुजारा चलाउन, केटाकेटीलाई पढाउन जोग गर्न सजिलो हुने हो, खर्च जोग गर्न। तर यसरी पहिले नै तपाईँ भत्ता खोज्नुभयो भने चाहिँ सम्भव हुँदैन भन्दाखेरि म तालिम नगरेरै फर्किनु भयो। यो खालको अवस्था हाम्रो त्यहाँको छ। हो, यो तालिमको विषयमा किन जोडिरहेको भने हामीले राज्यको लगानीबाट अनुदान दिएर उहाँहरूलाई आय रूपमा, आय व्यावसायिक रूपमा अग्रसरता हुनुहोला भनेर लगानी गर्ने हो, तर त्यसलाई चाहिँ निरन्तरता दिनुहुन्न, यसलाई चाहिँ कमी कहाँनिर देख्नुहुन्छ यहाँले, आम नागरिक या जन सरकार? यो नागरिक नै जस्तो लाग्छ मलाई, किन भन्दाखेरि उहाँहरू तालिम दिँदाखेरि जस्तो पहिलो दिनमा 15 आउनु भने दोस्रो दिनमा 12 मात्रै उपस्थित भइदिनुहुन्छ, उहाँहरू तालिममा नै सहभागी भइदिनुहुन्छ। अनि के कतै हामी राज्यको तर्फबाट उहाँहरूको इच्छा विपरीतको तालिमहरू त दिइरहेको छैनौँ त? हामी त्यहाँ त सबैलाई भेला गराएर सोध्छौँ उहाँहरूले के गर्नुहुन्छ, कुन तालिम गर्न मन पराउनुहुन्छ। अनि आर्थिक वर्षको अन्त्यमा आइरहेका छौँ, तपाईँको वडामा विनियोजित रकम समयमै सम्पन्न गर्न कसरी काम गरिरहनु भएको छ, कति काम सम्पन्न भयो, कति बाँकी छन्? हाम्रोमा अहिले 4 काम बाँकी छ, 12 काम सम्पन्न भइसक्यो, भुक्तानी पनि भइसक्यो, भुक्तानी भइसकेको छैन किनभने हाकिसाको भर्खर सरुवा भयो, नयाँ हाकिसा आउनु भएको छैन। अनि ती कामहरूलाई अनुगमन वडाको तर्फबाट कसरी गर्नुहुन्छ? अनुगमन भइरहेको छ, कसरी गर्नुहुन्छ, तरिकाहरू होला नि, के के आधारमा जानुहुन्छ? होइन, म अब छड्के तरिकाले जान्छु, होइन काम गर्ने क्रममा पनि त कतिपयहरूले अब काममा गएको छ भने उतै हाजिर लगाउने, कतिपयहरू चाहिँ आफ्नो समय व्यस्तता, अन्य मोबाइल चलाउने अब गर्ने अवस्था हुन्छ, त्यसले गर्दामा म यो ठाउँमा आउँछु है भनेर जानकारी नगराएर म जान्छु। त्यो अवस्थामा त्यसरी उ गर्दाखेरि मेरो कहिले 15 एउटा काममा, कहिले 15 पर्छ भने, कहिले 1 कहिले महिनामा पनि पर्नु सक्छ। आउँदो आर्थिक वर्षको लागि 2080-81 लागि अब बजेट योजना तर्जुमा गोष्ठीहरू सञ्चालन गर्न भइसकेको छ, योजनाहरू टोल र बस्तीबाट कसरी सङ्कलन गर्ने तयारीमा हुनुहुन्छ? प्रत्येक टोलमा गएर त्यहाँका वृद्ध, बालबालिका, महिला, अनि त्यसपछि अपाङ्ग, सबै तहका मान्छेहरूलाई भेला बनाएर कहाँ के गर्दा सही होला, के गर्दा सजिलो होला भन्ने तरिकाले सोधपुछ गरेर उहाँहरूसँग छलफल गरेर बहस गरेर अनि सबै निर्कुलमा ल्याएर, उहाँहरू त 8-10 पनि ल्याउन सक्नु होला, निर्कुलमा ल्याएर यतिसम्ममा भयो ठिकै हुन्छ, अब बजेट कति आउने भन्ने कुरा जानकारी बनाएर उहाँहरूलाई त्यो अवस्थामा हामी आउँछौँ। अन्त्यमा यहाँ निर्वाचित भइसकेको पहिलो वर्षको छ, अझै 4 बाँकी छ, स्थानीय तहको निर्वाचनको बेला आम नागरिकसँग, आम मतदातासँग सङ्कल्प गरेका, प्रतिबद्ध गरेका कुराहरू पुरा गर्छ जस्तो लाग्छ त? त्यो समयपछि सबैले साथ दिए सकिन्छ। आधारहरू के छ? जस्तो एउटा कुरा हामीले गर्न नसकेका कुरा अहिले पनि कतिपय वृद्ध वृद्धहरूबाट हामी गाली खाइरहेछौँ, के छ भन्नुहुन्छ भने उहाँहरूलाई हामी वृद्ध ज्येष्ठ नागरिकहरूको भत्ता चाहिँ हामी घर घरमै पुर्याउँछौँ भनेर भनेका थियौँ, होइन? त्यसमा चाहिँ उहाँहरू सोध्नुहुन्छ, पटकपटक फोन गर्नुहुन्छ, भत्ता हाल्यो भन्नुहुन्छ, भत्ता हाल्यो भनेर आज कुरा गरेर चाहिँ भोलिपल्ट बिहानै उहाँहरू यहाँ बैङ्कमा आए, लाइन लाग्न आइपुग्नुहुन्छ, जसले गर्दामा हामीहरू उहाँ गाउँ गाउँमा पुर्याउन सकेका छैनौँ। किन भन्दा अब हामी एउटा वडाबाट कम्तीमा 50 मान्छे हुनु होला भत्ता खाने, होइन? अब 50 मध्येमा 25 यहाँ आएर लाइन लगाएर लिइहाल्नुहुन्छ, बाँकी 25 लागि बैङ्कमा पुग्दैन, बैङ्क कर्मचारीले पनि यो गुनासो गरिरहनु, त्यही कारणले पनि हामी
त्यो काम सफल पार्नलाई त उहाँहरूको पनि जिम्मेवारी, उहाँहरू नआइदिएपछि हामी बैङ्कलाई पनि उहाँ पुर्याएर पनि त्यो वितरण गर्न सक्छौँ। हस्, हामीलाई समय दिनुभयो, आफ्नो विचार राख्नुभयो, यहाँलाई धेरै धन्यवाद। हस्, धन्यवाद। श्रोता, यसै कुराकानीसँगै हामी कार्यक्रमको अन्त्यमा आइसकेका छौँ। आजको कार्यक्रममा हामीले सिद्धकुमा गाउँपालिका वडा नम्बर 4 का वडा अध्यक्ष खर्कबीर रोकासँग गरिएको कुराकानी प्रसारण गर्यौँ। हवस् त, आउँदो सोमबार ठिक यसै समयमा नयाँ विषयवस्तुका साथ फेरि आउनेछौँ। आजको अङ्कमा विभिन्न सामग्री उपलब्ध गराउने तथा आर्थिक एवं प्राविधिक रूपमा सहयोग गर्ने सिद्धकुमा गाउँपालिकालाई धेरै धेरै धन्यवाद। त्यस्तै आजको कार्यक्रम सुनेर साथ दिनुहुने सम्पूर्ण श्रोतालाई पनि धेरै धेरै धन्यवाद। र धन्यवाद यतिन्जेलसम्म प्रविधि कक्षमा र साथ दिने प्राविधिक मित्र लीला ओलीलाई भन्दै आउँदो अङ्कसम्मको लागि म शिव डाङ्गी अनि म बुद्धिपुन पनि बिदा हुन्छ। नमस्कार, नमस्कार।